गेट हल्लाई यसरी डङ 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 गराए अनि बसेर म भित्र थिएँ भित्रबाट गएर अनि सुन्नुहोस् मान्छे बाहिर आउँछ अनि खोले खोलेर अनि भित्र आए भित्र आउने बेला भनेको यहाँ भित्र आए दर्शबिन लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला ओली फेरि अर्को लफडामा परेकी छिन्। मन्त्रीको निकै घिनलाग्दो हरकत, घरभित्र पसेर दादागिरी गर्दै कुटिन बच्चा र महिलालाई, यसअघि पनि किस गर्दै गरेको अथवा चुम्बन गर्दै गरेको फोटो यसरी सार्वजनिक भएको रहेछ, बाहिर सोच्नै नसक्ने वास्तविकता। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईँहरूमा विशेष अपडेटका साथ लुम्बिनीबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला ओली फेरि अर्को लफडामा परेकी छिन्। सांसद हुँदादेखि पटक पटक लफडाको चर्चा आमा आएकी विमला आज बिहान आफ्नो पिसिओ सहित तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क स्थित एकराज बस्नेतको घरमा पुगेर श्रीमती र छोरीलाई हातपात गरेपछि प्रहरीले नियन्त्रणमा लिएको छ। मन्त्री ओलीले हातपात गरेको खबर पाएपछि स्थानीयले बस्नेतको घरमा उनलाई थुनेर राखेका थिए। यसअघि बस्नेत र ओलीले चुम्बन गरेको तस्बिर सार्वजनिक भएको थियो। बस्नेत वाइसिएलका कार्यकर्ता हुन्। आज घटना हुँदा बस्नेत घरमा थिएनन्। मन्त्रीले मेरो एकराज खोइ भन्दै बस्नेतको घरमा छिरेर बस्नेतकी श्रीमती र छोरीलाई कुटपिट गरेको भिडियो बाहिर आएको छ। जिल्ला प्रहरी कार्यालयले एसपी सुरेश काफ्ले राज्य मन्त्री विमलालाई अहिले इलाका प्रहरी कार्यालय तुलसीपुरमा राखिएको बताउनु भएको छ। गत वर्ष उनी वाइसिएल कार्यकर्ता एकराज बस्नेतले प्रयोग गर्ने सामाजिक सञ्जालमा ओलीले चुम्बन गरेको तस्बिर सार्वजनिक भएपछि एमाले र माओवादी पङ्क्तिमा खैला बैला मचिएको थियो। बस्नेत स्वयंको फेसबुक स्टोरीमा देखिएको यो तस्बिर केही समयमा हटाइएको थियो। विमला एमालेका तत्कालीन सांसद स्वर्गीय उत्तर कुमार ओलीकी पत्नी हुन्। उत्तरको दुर्घटनामा निधन भएपछि उनलाई श्रीमानकै निर्वाचन क्षेत्रमा तत्कालीन नेकपाले उम्मेदवार बनाएको थियो। काङ्ग्रेस नेता केशव आचार्यलाई पराजित गर्दै विमला सांसद बनेकी थिइन्। लुम्बिनी प्रदेशमा एमालेको सरकार ढाल्न निर्णायक बनेकी विमला कहिले माओवादी त कहिले एमाले बनेर चर्चामा रहिन्। उनले पछि माओवादी रोजेकी हुन्। त्यही बेला उनलाई मुख्यमन्त्री ईश्वर पोखरेलले अपहरण गरेर मुख्यमन्त्री निवासमा राखेको भन्दै पत्रकार सम्मेलन गरेर बताएकी थिइन्। नेकपा एमालेबाट प्रदेश सभा सदस्य निर्वाचित भएका उत्तर कुमार ओलीको दुर्घटनामा मृत्यु भएपछि तत्कालीन नेकपाबाट श्रीमती विमला ओली सांसदमा निर्वाचित भएकी थिइन्। नेकपा विभाजनपछि उनी एमाले सांसदीय दलको बैठकमा सहभागी भए पनि सरकार परिवर्तनका बेला माओवादीतिर लागेकी थिइन्। उनले नेकपा पार्टी विभाजनपछि आफूलाई अदालतले दल रोज्ने अधिकार अन्तर्गत माओवादीलाई नै पार्टी रोजेको जिकिर गरेकी छन्। एमाले उनी र अर्को सांसद अजय बहादुर साईलाई कारवाही गरी प्रदेश सभा सदस्यबाट निष्कासनको सूचना सभामुखलाई दिए पनि लुम्बिनीका सभामुखले उनलाई जोगाएको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेको छ। उक्त मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। दर्शबिन लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला ओली फेरि अर्को लफडामा परेकी छिन्।
सांसद हुँदादेखि पटक पटक लफडाको चर्चा आमा आएकी विमला आज बिहान आफ्नो पिसिओ सहित तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क स्थित एकराज बस्नेतको घरमा पुगेर श्रीमती र छोरीलाई हातपात गरेपछि प्रहरीले नियन्त्रणमा लिएको छ। मन्त्री ओलीले हातपात गरेको खबर पाएपछि स्थानीयले बस्नेतको घरमा उनलाई थुनेर राखेका थिए। यसअघि बस्नेत र ओलीले चुम्बन गरेको तस्विर सार्वजनिक भएको थियो। बस्नेत वाइसिएलका कार्यकर्ता हुन्। आज घटना हुँदा बस्नेत घरमा थिएनन्। मन्त्रीले मेरो एकराज खोइ भन्दै बस्नेतको घरमा छिरेर बस्नेतकी श्रीमती र छोरीलाई कुटपिट गरेको भिडियो बाहिर आएको छ। जिल्ला प्रहरी कार्यालयले एसपी सुरेश काफ्लेले राज्य मन्त्री विमलालाई अहिले इलाका प्रहरी कार्यालय तुलसीपुरमा राखिएको बताउनु भएको छ। गत वर्ष उनी वाइसिएल कार्यकर्ता एकराज बस्नेतले प्रयोग गर्ने सामाजिक सञ्जालमा ओलीले चुम्बन गरेको तस्विर सार्वजनिक भएपछि एमाले र माओवादी पङ्क्तिमा खैला बैला मचिएको थियो। बस्नेत स्वयंको फेसबुक स्टोरीमा देखिएको यो तस्विर केही समयमा हटाइएको थियो। विमला एमालेका तत्कालीन सांसद स्वर्गीय उत्तर कुमार ओलीकी पत्नी हुन्। उत्तरको दुर्घटनामा निधन भएपछि उनलाई श्रीमानकै निर्वाचन क्षेत्रमा तत्कालीन नेकपाले उम्मेदवार बनाएको थियो। काङ्ग्रेस नेता केशव आचार्यलाई पराजित गर्दै विमला सांसद बनेकी थिइन्। लुम्बिनी प्रदेशमा एमालेको सरकार ढाल्न निर्णायक बनेकी विमला कहिले माओवादी त कहिले एमाले बनेर चर्चामा रहिन्। उनले पछि माओवादी रोजेकी हुन्। त्यही बेला उनलाई मुख्यमन्त्री ईश्वर पोखरेलले अपहरण गरेर मुख्यमन्त्री निवासमा राखेको भन्दै पत्रकार सम्मेलन गरेर बताएकी थिइन्। नेकपा एमालेबाट प्रदेश सभा सदस्य निर्वाचित भएका उत्तर कुमार ओलीको दुर्घटनामा मृत्यु भएपछि तत्कालीन नेकपाबाट श्रीमती विमला ओली सांसदमा निर्वाचित भएकी थिइन्। नेकपा विभाजनपछि उनी एमाले सांसदीय दलको बैठकमा सहभागी भए पनि सरकार परिवर्तनका बेला माओवादीतिर लागेकी थिइन्। उनले नेकपा पार्टी विभाजनपछि आफूलाई अदालतले दल रोज्ने अधिकार अन्तर्गत माओवादीलाई नै पार्टी रोजेको जिकिर गरेकी छन्। एमाले उनी र अर्को सांसद अजय बहादुर साईलाई कारवाही गरी प्रदेश सभा सदस्यबाट निष्कासनको सूचना सभामुखलाई दिए पनि लुम्बिनीका सभामुखले उनलाई जोगाएको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेको छ। उक्त मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ।